ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अघि मैले ब्रेकमा जानु अघि भनेको थिएँ आज हामी एकजना विशेष अतिथि र विशेष कुराकानी सहित उपस्थित हुनेछौँ भनेर। आज हामी सबैलाई आम नागरिकलाई प्रभाव पार्ने हामी सबैको नजिकको सरकार स्थानीय सरकारको केही विषयमा कुराकानी गर्दैछौँ। स्थानीय सरकार देशभरि 753वटा छ। 753वटा मध्ये केही स्थानीय सरकार असाध्यै अब्बल ढङ्गले अघि बढिरहेका छन्। केही स्थानीय सरकार थुप्रै चुनौतीहरू समस्याहरूका बीच अलिकति सङ्कटग्रस्त अवस्थामा पनि छन्। समग्रमा संघीयतापछि चाहिँ स्थानीय सरकार स्थानीय तहको निर्वाचन दोस्रो निर्वाचन पनि सकिएको 2 वर्ष बितिसकेको छ। यसर्थ स्थानीय सरकारहरू दोस्रो कार्यकालको पनि लगभग आधा-आधीमा आइपुगेका छन्। स्थानीय सरकार कसरी सञ्चालन हुनुपर्छ, स्थानीय सरकारले दिने प्राथमिकता के हुन्, स्थानीय सरकार र नागरिक बीचको सुसम्बन्ध कसरी स्थापित गर्न सकिन्छ, स्थानीय सरकारले सुशासनको प्रत्याभूति आम नागरिकलाई दिलाउनको लागि के कस्ता असल अभ्यास गर्न सक्छन् लगायतका अरू थुप्रै कुराकानी गर्नको लागि एउटा नमुना नगरका रूपमा चाहिँ वर्षौंदेखि परिचित हुँदै आएको भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिलाई बोलाएका छौँ। आज हामी उहाँसँग यिनै विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। स्वागत छ मेयर साहब। गुड मर्निङ। नमस्कार। आराम हुनुहुन्छ? एकदमै ठिक छ। सुरुमा चाहिँ अब लगातार दोस्रो कार्यकालमा हुनुहुन्छ, तपाईँको नेतृत्वमा भक्तपुर नगरपालिका दोस्रो कार्यकालमा छ हैन? कस्तो हुँदैछ संघीयतापछिको स्थानीय तहको निर्वाचनको पनि दोस्रो कार्यकालको आधा-आधी जस्तो अवस्थामा आइपुग्दा कस्तो अनुभूति हुँदैछ? ठिकै छ। अब पहिलो कार्यकाल हामीले सफलतापूर्वक सम्पन्न गर्यौं। दोस्रो कार्यकाल पनि हामीले आफ्नो पार्टीकै उम्मेदवार भएको कारणले गर्दा नेपाल मजदुर किसान पार्टीले निर्वाचनको बेलामा जुन घोषणापत्र जारी गर्यो त्यो हाम्रो एउटा मार्गनिर्देशक त त्यो भयो नै। त्यसको आधारमा हामीले जनतालाई दिएको वचन एक-एक गरी पूरा गर्दैछौँ र अहिले धेरै कुराहरू हामीले गरिसकेका छौँ। केही अझै बाँकी छन् र यो 2.5 वर्ष करिब बाँकी छन्। त्यसभित्रमा हामीले गर्ने योजना बनाएका छौँ। अघिल्लो कार्यकालमा पनि तपाईँको नेतृत्वमा भक्तपुरमा सरकार थियो हैन? अहिले पनि तपाईँको नेतृत्वमा छ। अघिल्लो कार्यकाल र अहिलेको कार्यकाललाई तुलना गर्दाखेरि चाहिँ काम गर्न कुन कार्यकालमा कठिन, कुन कार्यकालमा सहज या उस्तै? कार्यकालमा भन्दा पनि हामीले कस्तो काम गर्ने भन्नेसँग सम्बन्धित हुन्छ। हिजो पहिलो कार्यकालमा पनि त्यस्तै चुनौतीहरूको बीचमा हामीले काम गर्यौँ। अहिले पनि त्यस्तै चुनौतीहरूको सामना गरिरहेका छौँ। अब हामीले चुनौती बिना त कुनै काम गर्न सक्दैनौँ, तर त्यसलाई कसरी चिर्ने भन्नेसँग सम्बन्धित छ। अहिले पनि त्यस्ता कुराहरूमा केही जटिलताहरू हामीले उस्तै चुनौती अहिले पनि विद्यमान छन् हैन? यो नेपालको परिपाटी कस्तो छ भनेदेखि नि जस्तो एउटा चुनाव र अर्को चुनावको बीचको समय हुन्छ नि, चुनाव आउँदा एउटा नेतृत्व र जनता बीचको त्यो निकटता जति हुन्छ, चुनाव सकिए पछाडि त्यो दूरीमा बदलिन्छ हैन? दूरी यति फराकिलो बनिदिन्छ कि अर्को चुनावसम्म जनता र नेतृत्वको भेटै हुँदैन, सम्बन्धै स्थापित हुँदैन। भक्तपुरको हकमा के छ अवस्था? नेतृत्व र जनता बीचको निकटता चुनाव ताका जस्तै सुमधुर छ? अहिलेको हिसाबले त त्यो भन्दा राम्रो छ। किनभने हामीले जनतालाई केन्द्रित गरेर काम गर्यौँ र गर्दैछौँ। कुनै पनि काम गर्नुभन्दा अगाडि जनतासँग राय लिने गर्छौँ। हामी यो गर्न लागिरहेका छौँ। तपाईँहरूको कुनै सुझावहरू छन्, सल्लाहहरू छन् भने भन्नुहोस्, दिनुहोस् भनेर हामी कुनै अनलाइन मार्फत र जनताको भेला प्रतिनिधिमूलक ढङ्गले भेला गर्छौँ र उहाँहरूको राय सल्लाह आइसकेपछि हाम्रो आफ्नो कार्यक्रमलाई योजनालाई अगाडि बढाउँछौँ। त्यसैले धेरै सहयोग पनि हामीले प्राप्त गरेका छौँ। त्यो अर्थमा भन्यो भने जनतासँगको जुन नजिक हिजो निर्वाचनको बेला थियो या अगाडि थियो त्योभन्दा कम छ भनेर हामीलाई लाग्दैन। त्योभन्दा अझ गाढा मजबुत हुँदै गइरहेको हामीले अनुभव गरेका छौँ। जनताबाट असहयोग त्यस्तो अनुभूति केही छ? त्यस्तो पनि खासै त्यस्तो अनुभव गर्नु परेन। कारण के हो भने हामीले जति पनि काम गर्छौँ हामीले कहिले आफूलाई भनिनुहोस् सिङ्गो समाजलाई राम्रो भयो भने हामी आफै पनि राम्रा हुन्छौँ भन्ने ठानेर काम गऱ्यौँ। त्यसले गर्दाखेरि जनताले पनि हाम्रै निम्ति गरेको रहेछ यो, चाहे शिक्षाको कुरा, चाहे स्वास्थ्यको कुरा, चाहे खानेपानीको कुरा, चाहे सडकको निर्माण, सरसफाइ, यी सबै कुराहरू। त्यसैले महत्त्वपूर्ण कुरा के रहेछ भने जनताले अपनत्व ग्रहण गर्ने काम गर्नुपर्ने रहेछ। जुन कुरो जनताको निम्ति केही मतलबै छैन जस्तो हुन्छ त्यो कुरामा गाह्रो हुँदो रहेछ। यो काम त हाम्रो हो भन्ने अपनत्व ग्रहण गरिसकेपछि कुनै पनि काम खासै त्यस्तो गाह्रो जस्तो लाग्दैन। अहिलेसम्मको हाम्रो अनुभव यही हो। एउटा जनप्रतिनिधि कस्तो हुनुपर्छ तपाईँको बुझाइमा हैन? र तपाईँ आफूलाई आफैले मूल्याङ्कन गर्दाखेरि चाहिँ कति प्रतिशत चाहिँ म जनप्रतिनिधि जस्तै छु भन्ने लाग्छ?
जनप्रतिनिधि भनेको साँच्चै जनताको प्रतिनिधि जस्तै हुनुपर्छ। हो, निर्वाचनको बेला मात्रै जनप्रतिनिधि हुने, अरू बेला आफ्नो तरिकाले हेर्ने नभइकन जस्तो नङ र मासुको सम्बन्ध भन्छ नि, जनतासँगको निकटता त्यस्तै हुनुपर्छ। त्यो आधारमा हामीले काम गर्यो भने हामीलाई के लाग्छ भने त्यो हरेक काम सफल गर्न सहज हुन्छ। अब आफ्नो मूल्याङ्कन आफूले गर्नुभन्दा पनि जस्तो आफ्नो मूल्याङ्कन यो अर्थमा कि तपाईले चाहेर पनि जनप्रतिनिधि बन्नुपर्ने एउटा गुण चाहेर पनि त्यो अवलम्बन गर्न नसकेको त्यस्तो केही छ, म यो चाहिँ गर्न चाहन्थेँ अझै सकिरहेको छैन भन्ने त्यस्तो अनुभूति केही? त्यो कतिपय कुराहरू व्यक्तिगत त हाम्रो खासै त्यस्तो छैन। हामी पार्टीको राजनीतिक कार्यकर्ता भएको कारणले गर्दाखेरि पार्टीको नीतिअनुसार हामी चल्छौँ, अनुशासनमा चल्छौँ। त्यसैले हामीले चाहेर पनि गर्न नसकेका थुप्रै कामहरू भने छन्। त्यो पार्टीसँग सम्बन्धित पनि हो, त्यहाँको जनतासँग सम्बन्धित पनि हो, देशसँग सम्बन्धित पनि हो। जस्तो उदाहरणकै निम्ति भन्नुपर्दा हामीले विश्वविद्यालय सञ्चालन गर्न खोज्यौँ, त्यो व्यक्तिगत इच्छाको कुरा होइन, त्यो त हामीले घोषणापत्रमै जारी गरेको कुराहरू भयो। त्यो कुरालाई अगाडि बढाउनको निम्ति हामी निरन्तर लाग्यौँ, त्यो सकेनौँ। त्यस्ता कुराहरू थुप्रै छन्, तर व्यक्तिगत भन्ने हामीलाई त्यो लाग्छ। खोप विश्वविद्यालय तपाईँले भन्नु खोज्नुभएको असाध्यै दूरगामी महत्त्व राख्ने एउटा महत्त्वकांक्षी परियोजनाको रूपमा थियो। भक्तपुरको शिक्षा क्षेत्रको अवस्था लगभग कायापलट बनाउने त्यो अभिलाषा थियो होइन। लगभग केही महिना अगाडि अब खोप विश्वविद्यालय निर्माणको प्रक्रिया अघि कानुन त अघि बढ्छ जस्तो सङ्केत पनि थियो यसअघिको सरकारको पालामा, तर अहिले फेरि विधेयक फिर्ता भयो भन्ने कुराहरू आइरहेको छ होइन। भन्नाले अब खोप विश्वविद्यालय बन्छ कि बन्दैन, या कहिले बन्छ या बन्दैन, कस्तो लाग्छ तपाईँलाई? बन्छ एक दिन। त्यो अहिले यही बेला बन्छ भन्न सक्दिनँ, त्यो बन्छ, त्यो निश्चितै छ। किनभने यो दशकौँ भयो नि हामीले कराइरहेको हो। त्यस बेला 2073 सालसम्ममा आइपुग्दा धेरै अगाडि बढिसकेको थियो अहिलेको भन्दा पनि। अनि 601 जना सांसद थिए त्यो बेला संविधान सभाको अन्तिम चरणमा। 601 जना सांसदहरूकै बिचमा त्यो विधेयक वितरण पनि भइसकेको थियो। शिक्षा मन्त्रीले पेश गरिसकेपछि त्यो सरकारी विधेयकको नाताले त्यो पास हुन्थ्यो, निश्चित थियो। त्यति बेला विविध कारणले गर्दाखेरि त्यस बेलाका शिक्षा मन्त्रीजीले अब माथिको आदेश छैन, निर्देशन छैन भन्ने खालको कुरा गर्नुभयो। अब हामीले नै सोध्यौँ त्यो माथि भनेको को हो? त्यो बेला माओवादीको सरकार थियो, माओवादीको शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यसैले त्यो बेला त्यत्तिकै टुहियो। त्यस पछाडि पनि हामीले आफ्नो कामलाई, अभियानलाई रोकेनौँ र निरन्तर जाने क्रममा यो वर्तमान सरकारभन्दा अघिल्लो सरकार करिब अब त पास होला जस्तो लागेको थियो। किनभने शिक्षा मन्त्रालय पहिले समिति गठन गर्यो, त्यसमा प्रतिनिधिहरू हाम्रो पनि थियो, विभिन्न प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय, कानुन सबैका थिए। त्यसबाट ओके भएर अगाडि बढिसकेको थियो। शिक्षा मन्त्रालयबाट पास भएर यता अर्थ मन्त्रालयमा गयो, त्यहीँ रोकिराख्यो। त्यसपछि हामी गएर अर्थ मन्त्रालयसँग पनि भन्यौँ होइन रोक्नु पर्नको कारण के होला भन्दा उहाँहरूले होइन अब यहाँको आर्थिकसँग पनि सम्बन्धित छ, विश्वविद्यालय कतिवटा चाहिन्छ भन्ने कुरा पनि योसँग सम्बन्धित भयो भनेर भन्नुभयो। अनि हामीले नै भन्यौँ अर्थ मन्त्रालयको हिसाबले त यो लगानी नगरपालिकाको हो कि अथवा राज्यले कति बेर्नुपर्छ भन्ने मात्रै हेर्ने हो। हामीले आफ्नो विधेयकमै स्पष्टसँग राज्यलाई कुनै आर्थिक भार नपर्ने गरी लेखिसकेपछि अर्थ मन्त्रालयले अरू बाँकी के हेर्नुपर्छ र भन्दा उहाँहरूको भनाइ के रह्यो भने होइन अहिले शिक्षा मन्त्रालयले एउटा क्वेसन गरेको छ, अब देशको निम्ति थप विश्वविद्यालय आवश्यक छ कि छैन भन्ने छ। त्यो हिसाबले हामीले छलफल गर्ने क्रममा ढिलाइ भएको हो भनेर भन्नु। तर बन्छ भन्ने त्यो अठोट त्यो बेला पनि आशा थियो। पछि नयाँ सरकार बन्यो। अहिले नयाँ सरकार बनेको केही दिनभित्रै 4वटा विधेयक फिर्ता भन्ने शीर्षकमा विभिन्न समाचार पत्रमा आयो। हेर्दाखेरि खोप विश्वविद्यालय पनि भन्ने कुरा आयो। अब अहिले चाहिँ अब के होला हेर्न बाँकी छ। रोकिएको अवस्था भन्नु पर्यो। जे होस् न यो अगाडि बढ्छ भन्ने आशामा छ। अब स्थानीय सरकारतिर लागौँ फेरि होइन। स्थानीय सरकार भनेको अब संविधानले जनताको घर दैलोको सरकारको रूपमा परिकल्पना गरेको छ। त्यही अनुसारले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनदेखिका अधिकारहरू दिएको छ स्पष्ट रूपमा होइन। प्रतिपक्ष विहीन रहन्छ भन्ने पनि राखेको छ। त्यो सायद असाध्यै उपयोगी पनि होला। स्थानीय सरकारले सुशासन केन्द्रित चाहिँ कार्य सम्पादनको लागि के कुरामा चाहिँ ध्यान पुर्याउनुपर्छ? सुशासन केन्द्रित कार्य सम्पादन गर्नको लागि भक्तपुरमा भएका असल अभ्यासहरू के हुन् या गर्न नसकिएका कामहरू के हुन्? सुशासनको कुरा गर्दाखेरि मूलत हाम्रो
आर्थिकसँग सम्बन्धित हुन्छ। हो, वित्तीय अनुशासनका कुराहरू। हामीले कुनै पनि खर्च गर्दाखेरि नियम सम्बद्ध होस् भनेर त्यसमा एउटा पहिलो कुरा त नियमले निर्धारित गरेको बजेट पास गर्नेछौँ। बजेट पास गरिसकेपछि समयमा हामीले अख्तियारी दिनुपर्ने, त्यसपछि हामी ती कुराहरू नियमले टेन्डर गर्नुपर्ने कुराहरू होला, उपभोक्ताले गर्नुपर्ने होला, अनि ती कुराहरू सबै पारदर्शी ढङ्गले नै गर्छौँ। त वित्तीय अनुशासनको कुरा गर्दाखेरि त्यस्तै गरिकन कुनै पनि कर्मचारीहरू राख्नु पर्यो भने हामीले त्यसलाई कति तलब जान्छ, हरेक वर्ष हामीले बजेटकै समय अधिवेशनकै भनौँ नगरसभाको समयमा त्यसको बजेटको एउटा तलबी भरपाई भन्छ नि त्यसलाई अनुमोदन गराउने र आगामी वर्षको निम्ति यति यति दिने भन्ने कुरा हामीले पास गरिराखेका हुन्छौँ। त्यसपछि आय व्ययका सबै विवरणहरू सार्वजनिक गर्छौँ महिनाको एकपटक। हरेक महिनामा यति यो महिनामा यति यति उठ्यो, यति खर्च भयो भने सबै कुरा पत्रिका नागरिकसम्म जान्छ, सबै जान्छ। त्यो सबै कुराहरू हामीले हरेक महिना त्यो प्रकाशित गरिराखेका हुन्छ। महिनामा त्यो हाम्रो आफ्नै सञ्चार माध्यमहरू त छन् नै, पत्र नगरपालिकाकै, त्यसदेखि बाहेक बाहिर पनि हाम्रो अनलाइन मार्फत बाहिर पनि हामीले यो सार्वजनिक गरिराखेका हुन्छौँ। यसपछि हाम्रो वित्तीय अनुशासनको कुरा गर्दाखेरि एउटा हाम्रो हिसाब किताब र महालेखाले हेर्छ नि, अहिले महालेखाले हेर्ने भयो ती कुराहरू पनि यस्तो यस्तो बेरोजगार आएको छ भन्ने कुरा हामी देखाउँछौँ। कति कुरा असुल गर्छौँ, कतिपय कुराको लागि दण्ड दरमा के गर्नुपर्ने ती सबै कुराहरू महालेखा अन्तर्गत जे त्यो सजेसनहरू आए, सुझावहरू आएका छन् ती सबै कुराहरू हामीले गरिराखेका हुन्छौँ यो वित्तीय अनुशासनको पाटोमा। अर्को भन्ने हो भने हामीले सुशासनकै कुरा गर्दाखेरि सेवा प्रवाहमा जनगुनासो कम होस्, हामी त्यही चाहन्छौँ। त्यसैले छिटो छरिटो होस् सेवा प्रवाह, त्यसको गुनासोको निम्ति गुनासो पेटिका, अनलाइन मार्फत सुझावहरू सङ्कलन हो, अनि टेलिफोन मार्फत हाम्रो छ, ती कुराहरू सबैलाई हामीले ध्यान दिइरहेका छौँ। छिटो छरितो विश्वसनीय सेवा प्रवाह, विश्वसनीयता, कर्मचारी जनप्रतिनिधिले नागरिकलाई गर्ने व्यवहार होस्। कहिलेकाहीँ त्यो केही व्यवहार गरेको नमिलेको अवस्थामा सम्बन्धित कर्मचारीलाई अलिकति सम्झाउने कुराहरू, त्यसका स्पष्टीकरण लिने कुराहरू हामीले गरिराखेका हुन्छौँ। त्यसै गरिकन कतिपय कुराहरू समयमा नआउला भन्ने पिर छ, कराइका साथ हामीले ठिक समयमा आउने र समयलाई एकदमै महत्त्व दिएर हामीले त्यो काम गरिरहेका। कतिपय स्थानीय सरकारहरूमा चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध चाहिँ सुमधुर नहुनाले, राम्रो नहुनाले चाहिँ अरू थुप्रै खालका समस्या सिर्जना भएका छन्। सुशासन स्थापना हुन नसक्नुको एउटा कारणको रूपमा यो विषय पनि रहेको छ र त्यसको प्रत्यक्ष प्रभाव चाहिँ नागरिकलाई परिरहेको अवस्था छ। भक्तपुरमा तपाईँ जनप्रतिनिधिहरू र कर्मचारी बिचको सम्बन्धलाई सुमधुर बनाउनको लागि, जनता केन्द्रित बनाउनको लागि, कार्य सम्पादन केन्द्रित बनाउनको लागि चाहिँ कस्तो अभ्यास गर्नुहुन्छ? अब हामीले धेरै शाखाहरू छन् हाम्रो, ती शाखाका प्रमुखहरूको महिना 2 महिनामा हामीले बैठकहरू गर्ने गर्छौँ र उहाँहरूले 1 महिना 1.5 महिनाभित्र आएका जनताका गुनासाहरू हामी सुनाउने गर्छौँ। ल हेर्नुहोस् तपाईँहरूको यस्तो यस्तो छ, कहाँनिर हामीले सुधार गर्नु पर्यो भनेर हाम्रो बिचको त्यो एकता भनौँ, त्यसमा अलिकति पनि अप्ठ्यारो नपरोस् भनेर कसैको पनि त्यस्तो आयो भने त्यहाँ सबैकै अगाडि हामी भनिदिन्छौँ र कतिले आत्मसमीक्षा गरेर आइन्दा यस्तो हुने छैन हाम्रो भने आत्मालोचना गर्नुहुन्छ र नेतृत्व जनप्रतिनिधिको, कार्यान्वयन कर्मचारीको, त्यो भावनाले हामीले काम गरिरहेको हुँदा कर्मचारी जनप्रतिनिधि भन्ने खालको त्यति भेद पनि हामी देख्दैनौँ। जस्तो उदाहरणको निम्ति हामी हरेक 1 गते र 15 गते हामीले सफाई अभियान गर्छौँ। त्यसमा टोटल कर्मचारीहरूको सहभागिता हुनुपर्छ, टोटल जनप्रतिनिधिहरूको, सबै जनप्रतिनिधिको सहभागिता, कमसेकम पनि त्यो पनि एकताको प्रदर्शन हो भनेर 1 दिन त हामीले 1 महिनामा 2 दिन त हामीले सेवा गर्नु पर्यो नि, 2 घन्टा भनेर बिहान 7 बजेदेखि 9 बजीसम्म सफाई अभियान गर्छौँ, अहिले पनि चलाइरहेका छौँ। यसरी जनप्रतिनिधि र जनताको बिचमा, जनप्रतिनिधि र कर्मचारीको बिचमा सम्बन्ध सुधार गर्ने प्रयास हामीले गरिरहेका छौँ। भक्तपुर असाध्यै ऐतिहासिक महत्त्व बोकेको सांस्कृतिक सहर हैन, अहिले जाँदाखेरि पनि थुप्रै हिसाबमा संस्कृतिको संरक्षण गर्नको लागि चाहिँ नगरपालिकाको पहल प्रयास र त्यसको परिणामहरू प्रशस्तै देख्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। एउटा सफा सहरको रूपमा परिचित छ अहिले भक्तपुर, सम्पदा संरक्षण सहितको एउटा पर्यटकीय नगरीको रूपमा विकास हुँदैछ। कति बाँकी छ अब यो भूकम्प पछाडिको पुनर्निर्माण, सम्पदा संरक्षण, पुनर्निर्माण, जीर्णोद्धारको कामहरू के सकियो, कस्तो छ अवस्था? भूकम्पकै हिसाबले भन्ने हो भने त करिब अन्तिम चरणमै छौँ हामी। हजुर, तर त्योभन्दा पनि भूकम्पले भत्किएका बिग्रेका मात्रै नभइकन कतिपय कुराहरू हामीले उत्खनन गर्दै नयाँ निर्माण गरिरहेका छौँ।
यो अर्थमा भन्यो भने अहिले भूकम्पले क्षति गरेका भन्दा सङ्ख्यात्मक रूपमा धेरै हामीले सम्पन्न गरिसकेका छौँ। भूकम्पले क्षति गरेका अहिले ठन्ठु दरबार नगरपालिकाकै पूर्ण खर्चमा अहिले बनाउँदैछौँ। 12 करोड 85 लाख पर्छ त्यसको। हामीले त्यसको अहिले सबै जग माथि उठाइसकेका छौँ। अब 2 वर्ष 2.5 वर्षमा सकाउने यो कार्यकालभित्रमै सकाउने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। त्यस्तै अलि ठुलो भनेको लक्ष्मी नरसिंह मन्दिर हो। त्यो चाहिँ भूकम्पले क्षति गर्यो। पहिलेको उत्खनन गर्दाखेरि 100औं वर्ष अगाडि यस्तो थियो भन्ने आइसकेपछि त्यो सबै रिपोर्ट प्राप्त भइसकेपछि त्यसमा पनि अलि धेरै करोड त्यो अनुसारकै बनाउने पुरानै शैलीमा हामीले बनाइरहेका छौँ। अनि त्यस्तै अब इखालाछे मठ हेराटा थुप्रै छन्। हामीले त्यो भूकम्पले क्षति गरेको हिसाबले होइन कि यहाँ यस्तो थियो भनिसकेपछि केही विज्ञहरूलाई हामीले अनुसन्धान गर्न दिन्छौँ। त्यसको रिपोर्ट प्राप्त भइसकेपछि अनि त्यसपछि हामी काममा लगाउँछौँ। त्यो हिसाबले सङ्ख्यात्मक रूपमा धेरै भयो। अझै पनि केही भूकम्पले क्षति गरेका ठुल्ठुला संरचनाहरू प्राविधिक कारणले र आर्थिक कारण कानुनी त्यस्ता थुप्रै कारणहरूले गर्दाखेरि 2-3वटा सम्बन्धहरू अझै बनाउन बाँकी छ। हजुर, अब असाध्यै उत्कृष्ट हिसाबले काम भइरहेको भक्तपुरमा पनि सामान्य बाढीकै कारणले सामान्य वर्षातकै कारणले चाहिँ फेरि वितण्डा मच्यायो। केही दिन अगाडि केही हप्ता अगाडिको बाढीको प्रसङ्ग हामीले पक्कै राख्नै पर्छ कि रामघाट आसपास त्यो क्षेत्र होइन चाहिँ डुबानमै परे नागरिकहरू, सम्पदाहरू नै डुब्यो। रामघाटको अवस्था असाध्यै अस्तव्यस्त थियो। त्यसतर्फ चाहिँ ध्यान दिन नसकिएको हो कि यो स्वाभाविक हो? के लाग्छ तपाईँलाई? प्रकृति मानिसको नियन्त्रण भन्दा बाहिरको कुरा हुन्छ। कसैले पनि यस्तो हुन्छ भने कल्पना गरेको हुँदैन। तर पुरो बचाउको सुरक्षाको अपनायो भने कतिपय कुराहरूमा हामी बस्न सक्छौँ। त्यहाँ कस्तो थियो भने पहिले त्यो खोला चाहिँ गहिरिएको अवस्था थियो। अहिले यता सलागारी र राडी भन्ने ठाउँमा 2वटा पुलहरू बनिसकेपछि त्यसको सतह माथि उठाइदियो त्यहाँ जुन ढलान गरेर। त्यसपछि त्यो पुरै नगरका त्यो खोलाहरू माथि आउन थाल्यो। हरेक वर्ष करोडौँ रुपियाँको हामी माटो छेक्छौँ। त्यो त एउटै बारीले फेरि फोरिदिन्छ। त्यो त ढलानै फोर्नु पर्ने। त्यसकारण त्यसलाई हामीले व्यवस्था गर्नु पर्यो भने सडक विभागका इन्जिनियरहरू अनि हाम्रै खोपो कलेज अफ इन्जिनियरिङका प्राचार्यकै संयोजकत्वमा एउटा हामीले समिति गठन गर्यौँ। त्यो रिपोर्टले के भन्छ भने त्यो पुलको गहिराई अलिकति त्यहाँ हुन्छ नि सतह जुन खालको ढलान गरेर त्यसलाई काट्न सक्यौँ भने त्यो गहिरिएर जान्छ। यो डुबानले दुःख दिँदैन भने आजभन्दा 3-4 वर्ष अगाडि नै रिपोर्ट त्यो अध्ययन गरेर रिपोर्ट तयार गरेको। अनि सडक विभागका इन्जिनियरहरू त्यसमा हस्ताक्षर गर्न मान्नु भएन। अनि त्यो त पुल र सडक विभाग अन्तर्गतको नगरपालिका अन्तर्गत होइन। सरी, त्यसपछि हामीले त्यो कामलाई अगाडि बढाउन सकेनौँ। जसले गर्दाखेरि माटो माथि आएछ। खोला गहिर्न नभइसकेपछि पानी जति बग्छ फैलिएर जाने भयो, फाँटमा जाने भयो। त्यसले गर्दाखेरि अहिले पुरै नगरपालिकाले चाहँदै पनि त्यो अवस्था सिर्जना भयो। हामीले प्रयास नगरेको होइन। स्वास्थ्य क्षेत्रको कुरा गरौँ। कोभिड भन्ने बित्तिकै भक्तपुर नगरपालिकाले कोभिडको समयमा जसरी चाहिँ एउटा अस्पताल नै चाहिँ सञ्चालन गर्यो, नागरिकहरूको पूर्ण साथ, चन्दा नै उठाए नागरिकहरूले, करोडौँ उठ्यो होइन। केही दिनभित्रै पछि रोक्नु नै पर्ने अवस्था पनि आयो भन्ने प्रसङ्गहरू आए। समग्र अहिलेको अवस्थामा समग्र भक्तपुर नगरपालिकाको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ? कतिको सुदृढ छ? के नयाँ कामहरू भए? स्वास्थ्य यो कार्यकालमा हामीले कमसेकम हाम्रो खोप अस्पताललाई सेयको अस्पतालमा रूपान्तरण गऱ्यौँ। त्यसपछि त्यहाँ अहिले बिरामीहरूको चाप निकै बढिरहेको छ। असाध्यै सस्तोमा हामीले उच्च स्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ। यो वर्षको कुरा, गएको आर्थिक वर्षको कुरा गर्ने हो भने 12 महिनामा 1 वर्षमा हामीले 2,53,000 जनताको सेवा गऱ्यौँ। त्यसमध्ये 75 जिल्लाका छन् खोप अस्पतालबाट नगरपालिका अस्पतालबाट। त्यसमा अझै विशेषज्ञहरू हामीले थप्दैछौँ। यसरी जनतालाई रोग पर्यो भने चिन्ता लिनु नपर्ने गरिकन सेवा गर्ने भन्ने भावनाले काम भइरहेको छ भने घर घरमा गएर नर्सिङ सेवा भयो। वडामा हामीले डाक्टर सहितको स्वास्थ्य केन्द्रहरू स्थापना गर्दै अगाडि बढिरहेका छौँ। कमसेकम 20 मिनट भित्रमा जनताले स्वास्थ्य सेवा सर्वसुलभ स्वास्थ्य सेवा पाउने अवस्थामा हामीले पुर्याएका छौँ। अझ त्यसलाई कसरी सुदृढ बनाउने भनेर निरन्तर लागिरहेका छौँ। हुन्छ, बाँकी कुरा हामी एउटा ब्रेकपछि गर्छौँ। उहाँसँग अरू थुप्रै कुराकानी गर्न बाँकी छ। भक्तपुर सँगसँगै उहाँको व्यक्तिगत जीवन, उहाँको राजनीतिक जीवनसँग पनि केही कुराकानी गर्छौँ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामीसँग भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापति हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। अब अलिकति यो तपाईँको जिम्मेवारी र तपाईँको व्यक्तिगत जीवनतिर अलिकति लाग्न मन लाग्यो हैन। ठुलो जिम्मेवारी छ हैन। हरेक दिन हजारौं नागरिकसँग ठोकिनुपर्छ, मस्तिष्क सबैलाई बराबरी रूपमा प्रयोग गर्नुपर्छ हैन। अलिकति रोचक पनि हुनसक्छ। तपाईँ आफूलाई तयार कसरी गर्नुहुन्छ? हरेक दिन घरबाट निस्किँदा, जनताको सेवामा निस्किँदाखेरि आफूलाई तयार मानसिक रूपमा, शारीरिक रूपमा तयार गर्ने अभ्यास के गर्नुहुन्छ? सबभन्दा हाम्रो चिन्ताको विषय हरेक दिनको अपडेट नहोला भन्ने हुन्छ हामीसँग। त्यसैले बिहानैदेखि हामी समाचार सुन्ने गर्छौँ। करिब 7:30 बजीसम्म त्यो विभिन्न एफएमहरू सुनेर अघिल्लो दिनसम्मको अपडेट लिने गर्छौँ। त्यस पछाडि बाहिर गइसकेपछि अब हाम्रो कलेजहरू पनि अस्पताल पनि भएकोले हाम्रो बिहानको समय अधिकांश हामी कलेज र हस्पिटलतिर जान्छौँ। त्यहाँ घुम्छौँ। त्यहाँको सबै कर्मचारीहरू, हाम्रो हस्पिटल पनि बिहान, कलेज पनि बिहान, दिउँसो विभिन्न कार्यालय समयभन्दा अगाडिको समय बिहान सुरुमा हाम्रो न्युजहरू अपडेट लिने भयो। त्यस पछाडि हामी त्यो आफ्नै नगरपालिका कलेज अस्पतालहरूको त्यहाँ ध्यान दिने भयो। त्यसपछि मात्रै हामी जनताको बिचमा भनौँ न नगरपालिकामा पस्छौँ। नगरपालिकामा गइसकेपछि नगरपालिकाबाट थुप्रै समस्याहरू हुने नै भए त्यहाँसँग हामी छलफल गर्छौँ। उहाँहरूको सकेसम्म हामीले कुनै किसिमको दुःख नहोस्, कुर्नु पर्ने वातावरण नहोस् भनेर हामीले ढिलो हुने भयो भने यति मिनट ढिलो हुन्छ त्यसपछि मात्रै आउनुहोस् भने त्यो नोटिसहरू गइराखेकै हुन्छ। त्यसैले धेरै मान्छेहरू त्यति खास कुर्नु पनि पर्ने हुँदैन। वडाबाट हुने काम जति त वडाबाट भइहाल्छ र नगरपालिकामा हुने कामहरूमा पनि ढिलो हुने भयो भने त्यो सन्देशहरू हामीले कारणहरू दिइराखेका हुन्छौँ। त्यसपछि भनेको हरेक दिन अघिल्लै दिन हाम्रो कार्यक्रमहरू तय भइसकेको हुन्छ। त्यसको निम्ति कहीँ जानु पर्यो भने के गर्ने, के बोल्ने, कस्तो खालको पार्टीसँग सल्लाह लिनुपर्ने, अरू विज्ञ साथीहरूसँग सल्लाह गर्नुपर्ने कामहरू फोनबाट होस्, अन्य भेटघाटबाट होस्, त्यसरी गरेर हामी आफ्नो कार्यक्रमलाई तयार गर्छौँ। हाम्रो देशमा यस्ता यस्ता पालिकाहरू पनि छन् कि हिँडेर 3 दिन हिँड्दाखेरि एउटा वडाबाट अर्को वडामा पुगिँदैन। त्यस्तो अवस्थाका पालिकाहरू पनि छन्। त्यही देश हो, भक्तपुर पनि यहाँ छ। भक्तपुरमा हिँडेरै पनि एक दिनमा भक्तपुर नगरपालिका सबै घुमेर भ्याउन सकिन्छ मजाले। एक दिन पनि लाग्दैन, केही घन्टामा सकिन्छ। त्यो अलिकति जनताको काम गर्नलाई एउटा सहजता प्रदान गर्नको लागि भौगोलिक बनावटले, भौगोलिक सहजताले पनि भूमिका खेलेको छ। त्यो दुईटै कुरा छ। हिँडेरै जान्छु जनताको घर घर भन्ने पनि त्यो मौका छ नि तपाईँहरूलाई? त्यसमा दुईटै कुरा छ। एउटा सानो आकारको भएकोले हो, त्यो एउटा सकारात्मक पछि पनि छ भने अर्को कुरा के पनि छ भने धेरै जनसङ्ख्या एउटै ठाउँमा थुप्रिँदाखेरिको च्यालेन्ज फेरि अर्कै छ। जस्तो सरसफाइका कुराहरूदेखि भयो, त्यहाँ मानिसहरू वातावरण प्रदूषणका अन्य अन्य थुप्रै कुराहरू, अरू जुन ठुलो नगरपालिका नभेरेका कुराहरू हामीले बेहोर्नुपर्ने अवस्था पनि छ। त्यो दुईटै कुरा दुईटै छ हैन। अनि नागरिकहरूले जस्तो तपाईहरुलाई भेट्न चाहे, कुरा गर्न चाहे भने कतिको सहजता महसुस गर्छन्? या अर्को एउटा कुरा, कति गुनासो रहेको भन्ने प्रसङ्गहरू आउँछन् कि भक्तपुर नगरपालिकामा चाहिँ फरक दलका नागरिकलाई अलिकति फरक हिसाबले व्यवहार गरिन्छ भन्ने कुरा कतिको सत्य कुरा हो? या सबै नागरिकलाई समान व्यवहार गर्ने अभ्यास कतिको गर्नुहुन्छ? अब त्यो आलोचनाको हिसाबले सायद भन्नुभएको होला। विपक्षी रहित समाजमा हुँदैन। तर हामीले कलेजहरू खोल्दाखेरि न विपक्षीको न हाम्रो पक्षको भन्ने हुन्छ, देशैभरिकालाई हामीले समान ढङ्गले पढाइरहेका छौँ। नेपाली काङ्ग्रेस, एमाले, माओवादीका थुप्रै विद्यार्थीहरूले पढ्यो होलान्। हाम्रो अस्पतालमा फलानाको भन्ने त हुँदैन, साराले सस्तो पाइराखेका छन् देशैभरिका 75 जिल्लाको। मैले अघि नै भने यसरी त्यो कसैले त्यो आलोचनाको लागि आलोचना गर्नु छुट्टै कुरा हो। त्यहाँ व्यावहारिक रूपमा हामीले त्यस्तो फेर गर्नुपर्ने कुनै आवश्यकतै छैन नि। हामी त समाजलाई नै माथि उठाउने उद्देश्यले काम गरिरहेको हुँदा त्यहाँ फलाना विपक्षी पछि भन्ने हुने, विपक्षी र पछि भन्ने कुरा चुनावमा हुन्छ। हामीले अरू पार्टीको आलोचना गर्छौँ, अरू पार्टीले हाम्रो आलोचना गर्छौँ। चुनावबाट निर्वाचित भइसकेपछि हामी त साझा मान्छे भयौँ नि। त्यसैले साझा समान आँखाले हामी हेर्ने गर्छौँ र खासै त्यस्तो अनुभव नगर्नुपर्ने हो। केही दिन अगाडि चीनको एउटा नगरपालिकासँग एउटा विशेष केही बैठक, केही छलफल भएको जस्तो हामीले त्यो थाहा पाएका थियौँ। त्यो बताइदिनुहोस् न, कस्तो खालको सम्बन्ध स्थापित भइरहेछ? त्यसको फाइदा भक्तपुरले कसरी लिन सक्छ? यस्तो हो, चीनको तिब्बत स्थित एउटा सान्नान नगरपालिका भन्ने छ। अनि उहाँहरूसँग हाम्रो 73 सालमै एउटा भगिनी सम्बन्ध कायम भएको थियो। त्यस पछाडि हाम्रो साथीहरू पनि जानुभयो, उहाँहरू पनि आउनुभयो र
यो 78 सालमा जब कोभिडले विश्व त्राहिमाम भइरहेको अवस्था थियो त्यति बेला अनि उहाँहरूले नै चिठी पठाउनु भयो हाम्रो तर्फबाट केही आवश्यक छ कि भनेर अनि हामीले त्यस्तो छ भने हाम्रो निम्ति अहिले अक्सिजन सिलिन्डरहरूको अभाव छ त्यसै गरिकन आइसियु बेडहरूको अभाव छ हाम्रो अस्पतालको निम्ति त्यस्तै अक्सिजन कन्सन्ट्रेटरहरू यस्ता थुप्रै समस्याले हामी अहिले ग्रस्त छौँ भनेपछि तत्कालै उहाँहरूले अक्सिजन कन्सन्ट्रेटर भयो त्यसपछि यो अक्सिजनको सिलिन्डरहरू भए आइसियु बेड 50वटा भयो त्यसपछि अनि थुप्रै स्वास्थ्य सामग्रीहरू पठाउनु भयो हामी यो अक्सिजन प्लान्ट स्थापना गरौँ उहाँहरूले त्यो पठाइसकेपछि जनतालाई हामी निःशुल्क प्रदान गर्नको निम्ति सहज भयो हामीले किन्नुपर्ने हामी आफैले पनि सञ्चालनमै छ एकदमै राम्रो सञ्चालन छ भक्तपुर नगरवासीहरूको निम्ति अक्सिजनको समस्या चाहिँ पुरै निःशुल्क भक्तपुर जिल्लावासीलाई पनि केही सहुलियत छ जिल्ला मात्रै जहाँ सुकेको लागि पनि ठुलो सिलिन्डरको 100 रुपियाँ सानोको 50 सस्तो सरल र सहज तरिकाले अब एउटा सिलिन्डर उत्पादन गर्न 263 रुपियाँ त हाम्रो आफ्नै खर्च नै लाग्छ तर पनि त्यो सेवा हो यसमा 1 करोड पैसा भने नगरपालिकाको लागि ठुलो कुरो होइन भनेर लगानी गरेका छौँ र जनताले सहज महसुस गरिराख्नु अरू देशभित्रैका चाहिँ पालिकाहरूसँगको सम्बन्ध जस्तो पालिका बीचको पनि त्यो सम्बन्ध देशभित्र पनि भइरहेको हुन्छ नि भगिनी सम्बन्धै जस्तो त्यो उपत्यकाभित्रका पालिकाहरू या उपत्यका बाहिरका पालिकाहरूसँग भक्तपुरको सुसम्बन्ध त्यस्तो औपचारिक रूपमा अघि बढेको त्यस्तो केही छ अब हाम्रो भेटघाट कतिपय ठाउँमा हामी पुग्दा भक्तपुरको कालीगढा आएर बनाएको मन्दिर भन्ने त देखिन्छ क्या त्यसमा नगरपालिकाको पनि केही सम्बन्ध छ कि किनभने काठमाडौँको रानी पोखरी त भक्तपुरका कालीगढहरू आएरै बनाएको समाचारलाई थाहा भएको ललितपुरको जावला खेलको पोखरी पनि त भक्तपुरका कालीगढहरू गएरै बनाइदिएको हो त्यसपछि विभिन्न ठाउँमा गएर त्यहाँ कालीगढहरू चाहियो भनेर आउनुहुन्छ हामी भन्छौँ इन्जिनियर आर्किटेक्ट कालीगढ सामान जे चाहिने हो इमानदारीता पहिलो शर्त हुन्छ त्यसमा कुनै किसिमको भयो भने हामी फर्किन्छौँ त्यस्तो हो भने सहमति गर्नुहोस् हामी मान्छे पठाइदिन्छौँ जे चाहिन्छ पठाउँछौँ भने किनभने हामीले कहीँ पठाउँदाखेरि एउटा हामीले चिन्ता के हुन्छ भने हाम्रो आर्थिक अनुशासन हाम्रो साथीहरूमा बिगारिदिन्छ भने पिर्छ त्यो हामीले जुन अहिले मोडेलमा काम गरिरहेका छौँ नि पारदर्शी हुनुपर्छ अनुशासनमा बन्नुपर्छ इमानदारीपूर्वक काम गर्नुहोस् भन्ने जुन खालको एउटा भावनाको विकास गरेका छौँ अन्ततिर त्यस्तो भइदिएन भने त्यही मान्छे फेरि भक्तपुरमै फर्किने हो 2-4 महिना 6 महिनापछि त त्यही पनि त्यस्तै शैलीको अपनाइदियो भने नराम्रो होला कि भने पिर त्यहाँनिर छ त्यसैले हामीले कालीगढहरू उत्पादन गर्नेदेखि नै दकर्मी सिकर्मीदेखि थुप्रै तालिमहरू हामीले दिइरहेका छौँ ती तालिमहरू दिँदाखेरि हामीले ती क्लासहरू लिने गर्छौँ यस्तो गर्नु होला जहाँसुकै गए पनि जनताको सेवा गर्नु र त्यसरी परिचालन गर्नु अन्तिममा छौँ अब तपाईँको जीवन व्यक्तिगत जीवन पनि त छ सामाजिक जीवन सँगसँगै होइन व्यक्तिगत जीवनमा मनोरञ्जन पनि चाहिन्छ तपाईँ आफू खुसी हुनको लागि मनोरञ्जन प्राप्त गर्नको लागि एकदमै मानसिक रूपमा स्वस्फूर्त एकदमै भनौँ न खुला हुनको लागि स्वतन्त्र महसुस गर्नको लागि के कस्तो कामहरू गर्नुहुन्छ गीत सङ्गीत सुन्ने साहित्य घुम्ने अथवा तपाईँले गर्ने यो धेरैलाई थाहा पनि छैन होला होइन तपाईँ आफू मनोरञ्जन लिनको लागि खुसी हुनको लागि के गर्नुहुन्छ हामी व्यक्तिगत रूपमा मनोरञ्जन भने त खासै त्यस्तो होइन खुसी हुनको लागि जनतासँग जान नपाएको दिन हामीलाई दुःखी महसुस हुन्छ हरेक दिन हामी कार्यक्रमहरू गरिराखेका हुन्छौँ कहिलेकाहीँ धेरैवटा कार्यक्रमहरू हुन्छ आज यति जनतासँग हामीले भेटघाट गर्न पायौँ यति जनताको बिचमा हामीले राख्न पायौँ यति जनताको गुनासो सुन्न पायौँ भनिसकेपछि आफूलाई अझ राम्रो तयार गर्नको निम्ति त्यो महसुस हुन्छ त्यसैले जनताको बिचमा जानु नै हामीले खुसीको कुरा जस्तो लाग्छ अहिले अब संविधानले फेरि तपाईँलाई अर्को कार्यकालमा मेयर बन्न त दिँदैन होइन यस पछाडि आज नै सोध्नु मन लाग्यो के सोच्नु भएको छ लगातार 2 वर्ष सफल मेयरको रूपमा चाहिँ कार्यकाल बिताउँदै हुनुहुन्छ हुन त बाँकी छ कार्यकाल के हुन्छ भन्न सकिँदैन यस अगाडि चाहिँ के सोच बनाउनु भएको छ अब जनताको बिचमा रहिराख्ने त्यो स्वभाव तपाईँको छ हिजो के थियो भोलि के हुन्छ भन्ने हिसाबले होइन वर्तमानलाई ध्यानमा केन्द्रित गरेर काम गर्ने सुरुदेखिकै बानी हो जहाँ बसेका छौँ त्यो राम्रो काम गर्ने भन्यो पहिला हामी शिक्षक बन्यौँ त्यसपछि वकिल बन्यौँ त्यसपछि वडा अध्यक्ष सांसद पनि बन्यौँ संविधान सभा सदस्य बन्यौँ अहिले मेयरको रूपमा छौँ भोलि के बन्छु भन्ने हिसाबले होइन हरेक ठाउँमा म जाँदाखेरि जनताको सेवा होस् भन्ने मात्रै जुनसुकै जिम्मेवारी जुनसुकै ठाउँमा बसेर लिन तयारै छु इमानदारीतापूर्वक गर्ने होइन अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई अब जनप्रतिनिधिहरूलाई हामीले अलिकति
लेखाको तालिम, हिसाब राख्ने तालिमहरू दिनु पर्ला जस्तो छ। किनभने हिसाब राख्न नजानेको कारणले कतिपय जनप्रतिनिधि कर्मचारीहरू अनियमित नगर्दै फसेको पनि हामीले अनुभव गरेका छौँ। त्यसै गरिकन जथाभावी गर्नेहरूको घर घरेनाबाट नै त्यो क्षति असुल उपर गर्नुपर्ने त्यो स्थिति पनि हामीले देखेका छौँ। र अहिले कहिलेकाहीँ हामीलाई लाग्छ पशुलाई पो सिक्रीले बाँध्ने हो, मान्छेलाई त लज्जाले बाँध्नुपर्ने, नैतिकताले बाँध्नुपर्ने, त्यो पो भएन कि अनुशासनका कुराहरू। त्यस्तै गरिकन हामीले विदेशबाट जति पनि अब तरकारी अन्नहरू आयात भइरहेका छन् त्यसलाई कमसेकम हाम्रो कृषि प्रधान देशमा निर्यात गर्नुपर्ने हैसियत कसरी पुर्याउन सक्दैनौँ? त्यो कुरामा पालिका स्तरबाट गऱ्यौँ भने चाहिँ नेपाल सरकारले गर्ला भनेर बस्नु भएन, पालिका स्तरबाट त्यसलाई आफ्नो तरिकाबाट गर्न सक्यौँ भने धेरै मद्दत पुग्ला कि भन्ने छ। भने कुनै काम गर्दा विदेशीको मुख नताकौँ भनेको छ। अहिले त वर्ल्ड ब्याङ्क भनेको छ, एडिबी भनेको छ, IMF भनेको छ, सबै विदेशी बैङ्कको लगानी यहाँ छ। विदेशी भनेको त हाम्रो देशको फाइदाको निम्ति भन्दा पनि आफ्नो स्वार्थ पुरा गर्नको निम्ति आउने हो नि। पहिले लगानी गर्छ, उसले राजनीति पनि, उसले शासन पनि गर्छ, शोषण पनि गर्छ। आफ्नो सम्भावना हेरेर अघि बढौँ हैन, आफ्नो सम्भावना हेरौँ। त्यसैले पालिका हामी एउटा सरकार भनिसकेको हुँदा हाम्रो स्तरबाट सबैले हाम्रो ठाउँ राम्रो बनाउँ भन्यो भने देश राम्रो बनाउनको निम्ति त समय नलाग्नु पर्ने हो, लाग्छ जस्तो पनि लाग्छ। हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। तपाईँको कार्यकाल अझै सफल सबल रहोस्, धेरै शुभकामना। भक्तपुर नगरपालिकाले गर्दै आएको काम र सँगसँगै हाम्रो व्यक्तिगत जीवन, पार्टीका कुराहरू पनि यसरी कान्तिपुर टेलिभिजन मार्फत यो कार्यक्रम मार्फत जनताको बिचमा राख्ने अवसर दिनुभयो। मातृकाजीलाई र सिङ्गो यो परिवारलाई धेरै धेरै धन्यवाद छ। नमस्कार छ। धन्यवाद। उहाँसँगको कुराको तात्पर्य हामी सबैले आफ्नो ठाउँमा बसेर इमान्दारिता र अनुशासनको दायरा नभुलेर अघि बढ्यौँ, काम गऱ्यौँ भनेदेखि पक्कै त्यसको नतिजा ढिलो आउँछ तर असाध्यै सुखद आउँछ भन्ने नै रह्यो। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।